पछिल्लो समय युवामा देशप्रति वितृष्णा बढेको छ। बढ्दो बेरोजगारीका कारण स्वदेशमा केही गर्न नसकिने भन्दै युवा जमातमा वितृष्णा बढ्दै गएको हो। देशमा मौलाएको भ्रष्टाचार, विकृति, विसंगति, हत्या, हिंसा लगायतका कारण जनता यति बेला आजित भएका छन्। तर नेताहरू भने देशलाई कसरी समृद्धितर्फ डोर्याउन सकिन्छ भन्ने भन्दा पनि राजनैतिक खिचातानीमै व्यस्त छन्। उनीहरू कसरी सत्ता टिकाउन सकिन्छ, कसरी बढी भन्दा बढी आफ्नो दुनो सोझ्याउन सकिन्छ भन्ने तर्फ मात्रै अग्रसर देखिन्छन्। देशलाई हाक्ने डोरी नै कसिलो नभएपछि जनतामा निराशा छाउनु नौलो विषय होइन। आफू सक्षम भइसकेपछि पनि रोजगारीका लागि भौतारिएका युवाहरू जति प्रयास गरे पनि आफूहरूले रोजगारी पाउन नसकेको गुनासो गरिरहेका छन्। त्यसकारण त पछिल्लो पिढीका युवाहरूमा 12 पास भयो कि विदेश गइहाल्नु पर्छ भन्ने मनस्थिति बनेको छ। भर्खर मात्रै सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ, जसमा नेपालमा अध्ययन गरेका तर जागिरका लागि सबैतिर भौतारिँदा पनि नपाएका दुई विद्यार्थी कलेजको ड्रेसमा आफ्ना पीडाहरू सुनाइरहेका देखिन्छन्। भिडियोमा उनीहरूले जागिरका लागि खुलाइएका विभिन्न स्थानमा पुगेर अन्तर्वार्ता दिँदा पनि आफूहरूले कतै अवसर नपाएको गुनासो गरेका छन्। उनीहरूले आफू अन्तर्वार्ता दिएर आएको र यस्ता अन्तर्वार्ताहरू त 20-30 दिइसकेको बताएका छन्। निराश भएका उनीहरू बानेश्वरको चोकतिर भौतारिरहेका देखिन्छन्। अन्तर्वार्ताका लागि फोनै गरेर धेरैले बोलाए पनि जागिर भने कसैले नदिएको गुनासो गरेका छन्। सामान्य 10,000 जागिर खानकै लागि भौतारिँदा पनि नपाएको भन्दै उनीहरूले प्लस टू गरेर बसेका तथा गरिरहेकाहरूलाई नेपाल नबस्न आग्रह गर्दै क्यानाडा, अस्ट्रेलिया त्यहाँ नभए पनि बरु स्टुडेन्ट भिजामा खाडी नै भए पनि जाऊ तर नेपालमा भने नबस्न भनेका छन्। आफूसँगैका साथीभाइले विदेश गएर घर परिवारलाई सहयोग गरेको देख्दा आफूहरू भने परिवारका लागि चाहेर पनि केही गर्न नसक्दा खिन्न देखिएका उनीहरूले डिप्रेसनमा गइसकेको समेत बताएका छन्। ब्याचलर गरिन्छ, नेपाल बसेर म केही गर्छु भनेर केही छँदै छैन क्या नेपालमा गर्नलाई। लाइक एउटा नर्मल फ्रन्ट डेस्कको जबको लागि पनि हामी यति धेरै धाइसक्यो कि बात मत बुझ्छु। अनि त्यही भएर जति सक्दो क्यानाडा जाऊ, क्यानाडा सक्दैन अस्ट्रेलिया जाऊ, अस्ट्रेलिया पनि सक्दैन बरु दुबई नै जाऊ स्टुडेन्ट भिसामा, तर नेपालमा बस्ने काम चाहिँ नगर क्या। ब्याचलर नेपालमा यति गाह्रो छ होइन, 3-4 लाख लगाएर कमाए पढ्यो न आफ्नो फ्यामिलीहरूलाई न होइन सपोर्ट गर्न सकिन्छ। तिमी भन न जिन्दगीले त पुरै पिटेछ हामीलाई, के भन्नु जिन्दगीले एकदमै अरू त के होइन, 10,000 जागिरको लागि पनि यति धाउनु परेछ होइन पुरै के। हामी त अब एकदमै डिप्रेस्डै भइसक्यो क्या। यी त प्रतिनिधि पात्र मात्रै हुन्, यस्तै हजारौं विद्यार्थी छन् जसले आफ्नै देशमा केही गर्छौं भन्दै प्रयास गरे पनि सफल नभएपछि अन्तत विदेशिन बाध्य भएका छन्। तत्कालको अवस्था नियाल्ने हो भने युवा विदेश पलायन हुने दर निकै डरलाग्दो छ। गाउँघरमा युवा भेट्न हम्मे हम्मे पर्न थालिसकेको छ। मनमा देशप्रतिको माया भए पनि सोचे जस्तो काम पाउने भन्दै युवा उज्जवल भविष्यका लागि विदेश दौडिने क्रम बढ्दो छ। अब पनि सरकारले स्वदेशमै केही गर्न सकिन्छ भनेर प्रोत्साहन गर्न नसक्ने हो भने एक दिन देशमा सक्षम युवा भेट्न हम्मे हम्मे पर्नेछ। देशमै केही गर्न सक्षम भएका युवाहरूलाई सरकारले केही न केही गर्न प्रोत्साहन गर्नुका साथै केही गर्न खोज्ने युवालाई राज्यबाट सहुलियत पनि प्रदान गर्न सक्नुपर्छ। अब पनि युवाहरू धमाधम विदेश गइरहेको टुलु टुलु हेर्ने हो भने भोलि पुरपुरोमा हात लगाएर पछुताउनुको विकल्प रहने छैन। 7 स्टार 4K का लागि मिरा साउन्डको रिपोर्ट।